everyone, welcome to Hello Mathematics. आज हामीलो लङ टाइम पछि भेट भयो है, एकदमै लङ ग्यापिङ पछि भिडियो बनाउँदैछु। ओके, हेर्नुस्, अझै नि तपाईहरुले प्रिभियस भिडियोहरु जस्तै यसमा नि मन पराउनु होला र केही समस्याहरु कमेन्ट गर्नु होला। हामी त्यो भन्दा अगाडि सल्भ गर्ने नै छौं है र अब चाहिँ भिडियोहरु नि कन्टिन्यु रहन्छ। आज हामीले प्रिभियसली जति भिडियोहरु गरेका थियौं त्यही भिडियोदेखि लिएर अगाडि चाहिँ कन्टिन्यु गर्दै छौं है त्यो भिडियोबाट। अनि तपाईहरुले के चाहिँ जस्तै आज हामी पोलिनोमियलतिर छौं। पोलिनोमियलमा हामीले के भन्छ, यो भन्दा प्रिभियसली डिभिजन्सहरु भइसकेका छ, अगाडि लाइक सिन्थेटिक डिभिजनहरु भइसकेका छन् हैन। यो भन्दा आजको टपिक चाहिँ हाम्रो छ रिमाइन्डर थ्योरम है। अनि रिमाइन्डर थ्योरम र यसको एक्जाम्पल्सहरु नि गर्ने छौं हामी है। अनि के चाहिँ त तपाईहरुले एकछिन यसमा ध्यान दिएर हेर्नु होला। अलि इम्पोर्टेन्ट नै छ, थ्योरमै हो। अनि यो थ्योरम कसरी प्रुफ गर्ने, यसको साथमा एक्सटेन्डेड थ्योरम हुन्छ यसको, यो दुईटा थ्योरम र सर्ट एन्ड एक्जाम्पल्सहरु पनि यसको है। यसको एक्जाम्पल्सहरु नि गरौँ यसैमा। लाग्नुस् त, पहिला प्रुफतिर लागौँ बढी भन्दा है। र तपाईहरुले च्यानल चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु र आफ्नै साथीहरु पनि हुन्छ जो जसलाई यस्तो भिडियो चाहिएको हुन्छ, एक्सपिरियन्सहरु सजेस्ट गर्नुस् है। ल हामी यसको प्रुफतिर चाहिँ लागौँ। ओके, यसको चाहिँ प्रुफमा के भन्दै छ, व्हेन पोलिनोमियल है, के त पोलिनोमियल, व्हेन अ पोलिनोमियल fx, पोलिनोमियल त fx नै लियौं, fx छ हामीले गिभन इज डिवाइडेड बाइ के त x minus a है। देन quotient is qx and remainder is r है। देन पछि के चाहिँ ध्यान दिउँ है। एउटा सानो एक्जाम्पल्स लियौँ र एक्जाम्पलबाट बुझौँ। सपोज गर्नुस् हामीसँग एउटा नम्बर छ लाइक 25। यसमा मैले के गरे त 6 ले डिवाइड गरे। त 6 ले डिवाइड गर्दा हेर्नुस् त 6 4 जा 24 है। अनि हेर्छ 1 चाहिँ रिमाइन्डर रह्यो। यसमा के चाहिँ देखिन्छ, यो चाहिँ हामीले डिभाइजर छ 6 ले डिवाइड गरेको है। यो चाहिँ क्वोशिएन्ट छ, यो चाहिँ के छ त रिमाइन्डर। अब हेर्नुस् त यो 25 जुन छ यो मेन डिभिडेन्ड, यसको बराबर मैले के लेखे त डिभाइजर इन्टु क्वोशिएन्ट प्लस रिमाइन्डर है। यो चाहिँ हुन्छ 6 4 जा 24 प्लस 1 25। सेम यो चाहिँ यहाँबाट लेखौँ त, यहाँबाट हामीले के चीज देखिन्छ त x इज इक्वल टु के हुन्छ त डिभाइजर x minus a and quotient, that means qx plus remainder r। यो चाहिँ रिलेसन याद राख्नुस् है। र यो फर्मेट पनि एकदमै इम्पोर्टेन्ट छ अगाडिको लागि पनि है। यो चाहिँ याद राख्नुपर्ने पोइन्ट्स। ओके, अब यसमा चाहिँ के गरौँ, व्हेन पुट x इक्वल टु a, x इक्वल टु a चाहिँ किन पुट गर्ने त, हामीले x minus a सँग त डिवाइड गरिरहेछौं र सिन्थेटिक डिभिजनमा हामीले पढेको x minus a लाई चाहिँ x है, x minus a ले नै कम्पेयर गरेर अरु भ्यालु हाल्थ्यो नि त। अनि रिमाइन्डर हो त्यही चीज चाहिँ हो, x minus a ले कम्पेयर गर्नु भन्नाले यो त आफै x minus a नै हो। अब x को ठाउँमा चाहिँ हामीले के गरौँ त a हाल्छौं। त a इक्वल टु हेर्नुस् त यहाँ पनि के भयो त a minus a इन्टु क्वोशिएन्ट qx प्लस रिमाइन्डर r। द्याट्स नट अ qx, इट्स qa, किन x को ठाउँमा a गइहाल्यो। हेर्नुस् त fa इक्वल टु a minus a 0 इन्टु qx प्लस r। 0 इन्टु qx भनेको fa इक्वल टु 0 प्लस r, देयरफोर fa इक्वल टु r। र यही चाहिँ हामीले प्रुफ गर्नु छ, रिमाइन्डर भनेको fa हुन्छ हैन। fa नै रिमाइन्डर हो है। यस्तै यसमा यो ध्यान दिनुहोस्। र यसको साथमा नै एउटा एक्सटेन्डेड थ्योरम छ। एक्सटेन्डेड थ्योरम चाहिँ के रहेछ त, त्यसको तपाईहरुले ध्यान दिनुपर्ने सिन्स यो जुन हामीलाई डिभाइजरको फर्मेट छ,
यो त x माइनस a छ हैन सेम एज कहीं ax माइनस b भए चाहिँ के हुन्छ त किनकि सिन्थेटिक डिभिजनमा हामीले धेरै फरक पर्थ्यो याद गर्नुस् त के गरे त पहिलो चाहिँ त हामीले जस्तै डिभाइड गर्ने डिभाइजर त पहिलो चाहिँ b बाइ a भइहाल्थ्यो है यो कुरो क्लियर गरौँ यहाँको लागि ठीक छ यहाँ हामीले a को ठाउँमा जहाँ हामीले f a हालेका छौं त्यहाँ a को ठाउँमा चाहिँ a बाइ b सरी b बाइ a नै हुन्छ अरु चीज ध्यान नै दिनु पर्दैन बट सिन्थेटिक डिभिजनमा चाहिँ के हुन्थ्यो त क्वोशिएन्ट इक्वल टु ठ्याक्कै यो a ले चाहिँ डिभाइड गरेर 1 बाइ a अनि क्वोशिएन्ट अगाडिको भ्यालु हाल्ने गरेको थियो हैन हो त्यो चाहिँ के गर्नुस् यसमा फरक पर्दैन यसमा चाहिँ यही नै आउँछ है किनकि यसमा क्वोशिएन्ट हुने नै हो क्वोशिएन्टमा फरक पर्दैन यो चाहिँ हामीलाई डिभाइडमा गइहाल्छ अनि यो b बाइ a ले हाल्दाखेरि यहाँ पनि के हुन्छ रिमाइन्डर यही आउँछ एक्सटेन्डेड थ्योरम यसलाई चाहिँ हामी के गर्छौं नेक्स्ट भिडियोमा एक्सटेन्डेड थ्योरम गरौँला बरु अहिले चाहिँ एक्जाम्पल गरौँ है एउटा दुईटा एक्जाम्पल चाहिँ के गरौँ त लाइनुहोस् यो चाहिँ रब गरे है जसलाई चाहिन्छ लेख्नु पर्ने भने यो साइडको एक्जाम्पलहरु जुन भनेको थिए यसलाई चाहिँ हटाइदिए यो ठ्याक्कै स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ अब यसलाई चाहिँ हटाउँ है लाइनुहोस् यो चाहिँ हामीले एक्जाम्पल के भनिरहेछ फाइन्ड द रिमाइन्डर व्हेन x4 minus 2x cube plus 5x minus 7 is divided by x minus 2 यसमा ध्यान दिनुस् है पोलिनोमियल हुन्थ्यो पोलिनोमियल के छ त है यसमा सिधा के गर्नु पर्ने सोलुसन fx इज अ पोलिनोमियल fx बराबर के छ त x4 minus 2x cube minus plus 5x minus 7 यो चाहिँ छ अब यसको साथमा डिवाइजर है डिवाइजर के छ त x minus 2 त x minus 2 is comparing with केसँग कम्पेयर गर्नुस् त x minus a है comparing with x minus a we get के चाहिँ त a equal to 2 हामीसँग a बराबर 2 आयो अब तपाईहरुले ध्यान दिनुस् त हामीले रिमाइन्डर के आउँथ्यो त रिमाइन्डर इक्वल टु f a आइरा थियो हैन f a त f a आइरा थियो त्यहाँ f x बराबर अथवा रिमाइन्डर बराबर f2 इक्वल टु हाल्यो यो a को ठाउँमा 2 हाल्दा चाहिँ हुन्छ त f2 बराबर के हुन्छ त fx बराबर त यति छ त x हेर्नुस् त ठ्याक्कै x को ठाउँमा 2 छ यहाँ त यहाँ पनि 2 हाल्नुस् त 2 को पावर 4 minus 2 into 2 को power cube plus 5 into 2 minus 7. That's 2 को power 4 is 16 minus 2 को power cube 8 to the 16 plus 5 to the 10 minus 7. You 16 the quarter and 10 minus 7 3 is the remainder. Right? यो रिमाइन्डर चाहिँ के बस्छ त 3 है ओके अहिले त फर्स्ट भिडियो धेरै समयपछि लङ चाहिँ नगरौँ यति नै होस् आज नेक्स्ट भिडियो हामी छिटै गर्दै छौं त्यसमा चाहिँ यो भन्दा अगाडि केहीमा रिलेटेड यही भिडियोहरु नि कन्टिन्यू गर्ने यही टपिक्स हामीले यो भन्दा अगाडि फैक्टर थ्योरम्स र त्यसको नि एक्जाम्पल एक्सरसाइजहरु इम्पोर्टेन्ट क्वेशन्सहरु डिफरेन्ट प्र्याक्टिस बुकको क्वेशनहरु नि सबै गर्ने छौं है अहिले यति समय हेर्नु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै हेर्दै गर्नु होला र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् र साथीहरुलाई नि सजेस्ट गर्नु भिडियो शेयर गर्नु साथीहरुसँग है ल थ्यांक्स फर वाचिङ